नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुभ्यो नमो बुद्धाय नमो धर्माय नमः संघाय। नमो गुरुभ्यो नमो बुद्धाय नमो धर्माय नमः संघाय। नमो गुरुभ्यो नमो बुद्धाय नमो धर्माय नमः संघाय। उत्तम बोधिचित्त रत्न उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। उत्तम शून्यता रत्न उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। सर्वप्रथम महान कृपालु करुणामय शास्त्र साक्यवन्त गौतम बुद्ध तथा सम्पूर्ण शरणीय एवं मेरो सबै गुरुहरूको चरणमा वन्दना चढाउँदै नेपाल बौद्ध परिचय समाज र एनबीटीभी मार्फत जुन यो अहिले कार्यक्रम भनौँ, यो धर्म प्रवचन जुन हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूमा म नेपाल बौद्ध परिचय समाजका निर्देशक केसी निचोको तर्फबाट र सम्पूर्ण एनबीटीभीको टिमको तर्फबाट चाहिँ यहाँहरू सबैलाई पुनः हृदयदेखि नमस्कार टाँसिदिँदै व्यक्त गर्न चाहन्छु। अब विगतको हप्तासम्म चाहिँ हामीले विगतको शनिबार भनौँ, अब अस्ति त्यो अगाडिको शनिबारसम्म चाहिँ हामीले शरणगमनको विषयमा हामीले 5 विषयद्वारा शरणगमनको लाभ के हो, शरणगमनको विषय के हो, शरणगमन कसरी गर्नुपर्छ भनेर, अनि शरणगमनको शिक्षा के हो भनेर त्यसद्वारा चाहिँ हामीले शरणगमनको विषयमा हामी अध्ययन गरिसकेका थियौँ। र आज चाहिँ अब शरणगमन गइसकेपछि हामीले पालना गर्नुपर्ने भने मुख्य एउटा चाहिँ के हो त भन्दाखेरि कर्म हेतु फल भन्ने त्यो चाहिँ हामीले राम्ररीसँग पालना गर्नुपर्छ। र बुद्धको सिद्धान्त, बुद्धको आचरण र सिद्धान्त भन्छ। बुद्धको आचरण चाहिँ अनि अहिंसक हो भनेदेखि त्यसको सिद्धान्त चाहिँ के हो त भन्दाखेरि प्रतित समुत्पाद भनेर भनिन्छ। त्यसको कारणले प्रतित समुत्पाद भने त्यसमा पनि अब सिद्धान्त भनौँ, त्यसमा चाहिँ लौकिक अनि प्रतित समुत्पाद भनौँ, लौकिक सिद्धान्त र अलौकिक अनि सिद्धान्त भनेर दुई हुन्छ। अब लौकिक सिद्धान्तमा चाहिँ के हुन्छ भन्दाखेरि कर्म हेतु फलको विषयमा हुन्छ र अलौकिक सिद्धान्तमा चाहिँ अनि शून्यताको विषयमा आउँछ। त्यसको कारणले सिद्धान्तमा पनि दुई प्रकारको हुन्छ। अब त्यो लौकिक सिद्धान्त जुन अहिले हामी आजको यसमा चाहिँ कर्म हेतु फलको विषयमा आउँछ, पहिला म तपाईहरुले के सूचना दिन चाहन्छु भन्दाखेरि यो जुन अहिले नेपाल बौद्ध परिचय समाजका अध्यक्ष आदरणीय धर्म प्रयोजक अनि डाक्टर केशवचन्द्रज्यूले रच्नु भएको बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भन्ने यसको किताबबाट हामी अध्ययन गरिरहेका छौँ र त्यसको किताब चाहिँ हामी निशुल्क रूपले चाहिँ वितरण गर्ने यसरी गरिरहेको छ। यदि कसैले यो किताब चाहेको छ भनेदेखि एनबीटीभी मार्फत हामीलाई सम्पर्क गर्न सक्नेछौँ र त्यसै गरी नेपाल बौद्ध परिचय समाजका कार्यालय चाहिँ रामिटीमा छ। त्यसको कारणले त्यसमा पनि तपाईहरुले सम्पर्क गर्न सक्नेछौँ भनेर त्यो भन्न चाहन्छु। अनि आजको यसमा चाहिँ अघिको चाहिँ निरन्तर जाने हो भने जुन कर्म हेतु फल भने त्यो अब कर्म हेतु फलको मूल अहिले जुन यसभित्र भएको यसमा चाहिँ पेज नम्बर 114 मा 11औं विषय हेतु फल प्रतित समुत्पाद तथा कर्म फलको परिचय भनेर लेखिएको छ। त्यसको कारणले बौद्धको सिद्धान्तमा अनि लौकिक र अलौकिक दुई मध्ये यो लौकिक अनि सिद्धान्त भने त्यो भित्र पर्छ। अब यो लौकिक सिद्धान्त जुन कर्म हेतु फल भने त्यसको फाइदा चाहिँ के हो त, यो हामीले जानकार पाएर यसको पालना गर्यो भनेदेखि त्यसको फाइदा के छ त भन्दाखेरि एकमा त्यसको फाइदा चाहिँ धर्म मान्ने होस् धर्म नमान्ने होस्
धर्म मान्ने तापनि बौद्ध धर्म मान्ने होस् या अन्य धर्म मान्ने होस्, जोसुकै व्यक्ति भए तापनि यो जुन अहिले लौकिक सिद्धान्त कर्म हेतु फलको विषयमा अध्ययन गरेर बुझेर त्यसको पालना राम्रोसँग गर्यो भनेदेखि बौद्ध धर्म नमान्ने एउटा व्यक्तिले यो कर्म राम्ररीसँग पालना गर्यो भनेदेखि यो जुन यस जन्म जुन छ अहिलेको यो जुन जन्म जुन छ त्यो चाहिँ एकदमै सुख शान्ति रूपले बिताउन सक्छ। त्यो फाइदा छ एउटा। त्यसै गरेर धर्म मान्ने अब एउटाले यो चाहिँ राम्ररीसँग पालना गर्यो भनेदेखि यस जन्म मात्र नभएर अनि अर्को जन्म अथवा पुनर्जन्म भनौँ, अर्को जन्ममा पनि अनि फेरि मनुष्य जीवन पाउने, त्यसै गरेर अब सुगति भनौँ, सुगति लोकमा जन्म लिएर अनि त्यसरी अनि फाइदा हुनेछ। यो लौकिक उसको मात्र हो त, अलौकिक होइन है। अलौकिकको त फेरि अर्कै उसको अनि त्यो हुन्छ लाभ र फाइदा हुन्छ। त्यसको कारणले लौकिकको जुन अहिले कर्म हेतुफल भन्दाखेरि मूल चाहिँ 10 अकुशलको कर्म त्याग्ने र अनि 10 कुशलको कर्म अनि पालना गर्ने त्यो हो। त्यसको कारणले 10 अकुशलको कर्म नगर्यो भनेदेखि त्यसको फलमा आफूले दुःख भोग्नु पर्ने त्यो पनि हुँदैन। यही जन्ममा भनेको त मैले, जस्तै कि काठमार त्यो हत्या हिंसा त्यस्तो नगर्यो भनेदेखि अनि के भन्छ सरकारको नियम आफूले त्यो दण्ड त्यस्तो पाउने पनि हुँदैन। त्यसै गरेर चोरी डकैता त्यस्तो गर्ने चाहिँ त्याग्यो भनेदेखि नगर्यो भनेदेखि त्यो गरेर जुन फेरि अनि नियम दण्ड पाउने त्यस्तो नियम हुन्छ, हो त्यस्तो नियमहरू जेलमा गएर दुःख पाउने त्योहरू नभएर अनि सुख भनौँ त्यो चाहिँ हामीले प्राप्त हुन सक्छ। त्यो मात्र नभएर यो एकदमै राम्ररीसँग पालना गर्यो भनेदेखि अनि त्यसको अनि वहाँ जहाँ बसेको वरिपरिमा पनि एकदमै शान्त फैलाउन सक्ने त्यस्तो फाइदा हुन्छ। जे होस् त्यसको फाइदा छोटकरीमा भनेदेखि यस जन्ममा पनि धर्म मान्ने नमान्ने जे भए त त्यसले फाइदा हुने, त्यसै गरेर अर्को जन्ममा पनि फाइदा हुने। अहिले जुन विश्व युद्ध भनौँ, त्यसै गरेर देशको बीचमा चाहिँ युद्ध गर्ने भनौँ, हो त्यो सबैहरू पनि के हुन्छ त शान्तमा अनि परिवर्तन हुन सक्छ। त्यसको कारणले एक व्यक्तिगत आफू शान्त बस्न सक्छ र छरछिमेकी लगायत समाज देश विदेश सबै शान्त बनाउन सक्ने पनि यो जुन 10 अकुशलको कर्म त्यागेर 10 कुशलको कर्म अपनायो भनेदेखि अनि यो चाहिँ यसरी फाइदा हुनेछ भनेर यो चाहिँ छोटकरीमा भनौँ। अब चाहिँ हामी अनि मौलिक अब पुस्तक अनुसार हामी अध्ययन गरौँ। अब त्यसमा 11औं विषय हेतुफल प्रतीत समुत्पाद तथा कर्मफलको परिचय भनेर। प्रतीत समुत्पाद भने त्यसमा पनि 3 प्रकारको हुन्छ। कर्म हेतुफल भनेको चाहिँ हेतुफल प्रतीत समुत्पाद एउटा, अंशयुक्त प्रतीत समुत्पाद एउटा, अनि एउटा चाहिँ कल्पनाद्वारा अनि राखिएको परकल्पित अनि प्रतीत समुत्पाद भनौँ, त्यो 3 प्रकारको हुन्छ। त्यसमा चाहिँ अहिले चाहिँ कर्म हेतुफलको भनेर त्यो प्रतीत समुत्पाद अन्तर्गत कर्म हेतुफलको विषयमा हो। कर्म हेतुफलको विषयमा राम्ररीसँग जानकार हुने प्रयोग गर्ने त्यस्तो हो भनेदेखि प्रतीत समुत्पादको विषयमा राम्ररीसँग अध्ययन गर्यो भनेदेखि हो त्यो चाहिँ त्यसको अन्तर्गत पर्छ। हो त्यो चाहिँ हामी बुझ्नुपर्छ ल। अब त्यसमा प्रथम प्रश्न 21औं प्रश्न रहेछ। त्यसो भए हेतुफल प्रतीत समुत्पाद भनेको के हो भनेर। त्यसो भए भन्दाखेरि जुन अस्तिको हामी गएको त्रिरत्नको जुन शरणगमनको विषयमा आउँदाखेरि अनि धर्मको शरणमा गएको कारणले हामीले अनि हिंसक अथवा अकुशलको कर्म गर्नु हुँदैन, कुशलको कर्म अनि पूर्ण रूपले चाहिँ सिद्ध गर्नुपर्छ भनेर यसरी धर्मको शरणमा गएर हामीले यसरी पालन गर्नुपर्छ भनेर यहाँ अगाडि भन्नुभएको छ। त्यसको कारणले त्यसद्वारा चाहिँ यदि अनि 10 कुशलको कर्म पालना गर्ने 10 अकुशलको कर्म त्याग्नुपर्छ भनेदेखि अब
10 अकुशलको कर्म भने कसोले भनिन्छ, 10 कुशलको कर्म भने कसोले भनिन्छ, त्यसले फल के कस्तो प्राप्त गरिन्छ, कस्तो दिन्छ भने त्यसको विषयमा चाहिँ अनि बृहत रूपले भनौँ त्यो आएको ल। त्यसो कारण यहाँ त्यसो भए भनेर अगाडि यो गइसकेको कर्म हेतु फलको विषयमा, त्यसो कारणले त्यसो भए भनेर, त्यसो भए हेतु फल प्रतीत समुत्पाद भनेको के हो? उत्तर सामान्यतया प्रतीत समुत्पाद भनेको अरूबाट उत्पन्न हुनेलाई भनिन्छ भनेर। प्रतीत समुत्पाद भन्दाखेरि जुन वस्तु सिर्जना भएको छ त्यो सिर्जना भएको चाहिँ अरूलाई भर परेर अनि उत्पन्न भएको हो भनेर यसरी बुझ्नुपर्छ। अरूबाट उत्पन्न हुनेलाई भनिन्छ। यहाँ हेतु फल प्रतीत समुत्पाद भन्दाखेरि प्रतीत समुत्पाद अन्तर्गत 3 प्रकारको भएको मध्ये अनि एउटा हेतु फल भनेर हेतुद्वारा उत्पन्न भएको भने त्यो चाहिँ आयो है। अरूबाट उत्पन्न भए भन्ने बित्तिकै सबै हेतुबाट भने त्यो पनि बुझ्नु हुँदैन। कोही हेतुबाट उत्पन्न हुनेछ, कोही फेरि नित्यको जुन हुन्छ तिनीहरू हेतुबाट उत्पन्न हुन सक्दैन नि त हो। त्यसो कारणले यहाँ चाहिँ हेतुद्वारा कारणद्वारा उत्पन्न हुने भनेर यसरी आएको। यहाँ हेतु फल प्रतीत समुत्पाद भन्नाले हेतु र प्रत्ययद्वारा फल उत्पन्न हुने प्रतीत समुत्पादलाई बुझिन्छ भनेर। हेतु र प्रत्यय उदाहरणमा चाहिँ खेतमा चाहिँ बारीमा चाहिँ एउटा अनि के भन्छ अब जस्तो कि सन्तरा जस्तो कि त्यसो फालेको छ भनेदेखि त्यो चाहिँ कहाँबाट उत्पन्न भयो त भन्दाखेरि हेतु चाहिँ सन्तराको बिउ हो। अनि प्रत्यय चाहिँ के हो त भन्दाखेरि त्यो बिउले आफ्नो फल दिनको लागि चाहिँ सहयोगको रूपमा चाहिँ पानी मल हो त्यो हुन्छ नि त हो, तिनीहरू प्रत्यय हो। त्यसको कारणले हेतु र प्रत्ययद्वारा चाहिँ फल उत्पन्न हुने अनि प्रतीत समुत्पाद भने यसरी बुझिन्छ। उदाहरण अग्निबाट धुवाँ उत्पन्न हुने भएकाले त्यो धुवाँ अग्निमा आश्रित हेतुफल प्रतीत समुत्पाद हो भनेर। अब अग्निबाट के आउँछ भन्दाखेरि धुवाँ उत्पन्न हुन्छ नि त, त्यसको कारणले त्यो धुवाँ चाहिँ कहाँबाट आयो भन्दाखेरि आफ्नो हेतु अग्निबाट आएको हो नि त। अब अग्नि पनि कसरी आउँछ भन्दाखेरि आगो हुनको लागि दाउरा चाहिन्छ, फेरि त्यसलाई जलाउनको लागि केही न केही वस्तु चाहिन्छ हो, त्यस्तोद्वारा चाहिँ अनि त्यो आएको हो भनेर यो चाहिँ उदाहरण हो। अब त्यसपछि प्रश्न 22औं प्रश्नमा कर्मफल कस्तोले भनिन्छ भनेर। अब कर्म भन्ने कस्तोले भनिन्छ, त्यसको फल भन्ने कस्तोले भनिन्छ भनेर त्यो बुझ्नुपर्छ। त्यसैले यहाँ उत्तर सम्भोट भाषाको लेलाई अनि भारतीय भाषामा भने यो भारतीय भन्दाखेरि संस्कृत भाषा भने त्यो बुझ्नुपर्छ। फेरि संस्कृत भाषामा कर्म भनिन्छ भनेर, हामी सम्पूर्ण भाषामा चाहिँ ले भनेर भनिन्छ है, लेखा छे भन्छ ले। अनि संस्कृत भाषामा चाहिँ कर्म भनेर, अब हाम्रो नेपालीमा पनि कर्म भन्छ नि त हो, त्यही हो कर्म भनिन्छ। त्यो एक क्रियालाई बुझ्नु पर्दछ भनेर कर्म भनेको एउटा क्रिया अथवा एउटा एक्सनलाई बुझ्नुपर्छ। अब त्यो एक्सन पनि कस्तो हुन्छ भन्दाखेरि शरीरद्वारा गर्ने कार्य काम भनौँ, अब सरल रूपमा भन्यो भने काम, अनि मुखबाट वचनद्वारा गर्ने काम, अनि चित्तद्वारा सोच्ने काम हो, त्यस्तो कामले चाहिँ ले भनेर भनिन्छ कर्मलाई। त्यसलाई विभाजन गर्दा भनेर त्यो कर्म भने त्यसलाई अनि विभाजन अथवा त्यो फरक त्यो छुटायो भनेदेखि शरीर वचन तथा चित्तको कर्म वा 3 कार्यहरू छन् भनेर। शरीर भनेको शरीरबाट गर्ने कर्म, वचनद्वारा गर्ने कर्म अनि मनबाट गर्ने कर्म भनेर 3 प्रकारको कर्महरू छ भने। त्यसैले कर्मफलको बारेमा सहज रूपमा भन्ने हो भने क्रियाद्वारा फल उत्पन्न हुने क्रियाकलापलाई भनिन्छ भने। त्यसको कारणले अब कर्म हेतु फल भन्दाखेरि कर्मफल भन्दाखेरि क्रियाद्वारा भनेर शरीर वचन मन कुनैको क्रियाद्वारा चाहिँ उत्पन्न हुने भन्दाखेरि फल उत्पन्न हुने अथवा फल दिने त्यस्तो एउटा क्रियाकलाप, त्यस्तो एउटा कामलाई चाहिँ अनि कर्मफल भनेर बुझिन्छ भने। यो तैपनि धर्ममा व्याख्या गरिएका कर्मफलको बारेमा जान्नको लागि कुशल अकुशलको कर्मफल बारे बुझ्नु पर्दछ भनेर। अब हुन त कर्ममा के अरे
शरीरद्वारा हामीले खेती रोप्ने हुन्छ, कता कता जाने हुन्छ, के हुन्छ, त्यसै गरेर वचनद्वारा पनि विभिन्न हुन्छ। अब तैपनि यहाँ चाहिँ अब धर्म सम्बन्धित अनि कर्म भनेर व्याख्या गर्दाखेरि अनि कुशलको कर्म, अकुशलको कर्म, अव्यकृत अनि कर्म भनेर 3 प्रकारको हुन्छ। अब त्यसमा चाहिँ त्यसको बारेमा चाहिँ हामीले बुझ्नुपर्छ भनेर कुशल कर्म, अकुशल कर्म अनि अव्यकृत अथवा राम्रो कर्म, नराम्रो कर्म अनि त्यो दुवै नभएको कर्म भनेर 3 हो। अब त्यसमा कुशल कर्म भनेको भन्दाखेरि कुशलको कर्म भने कस्तोले भनिन्छ भन्दाखेरि त्यस्तो कर्मद्वारा यदि त्यो कर्मले चाहिँ फल सुख दिन्छ भनेदेखि त्यो कर्म चाहिँ के हो त भन्दाखेरि अनि कुशलको कर्म भनेर भनिन्छ। सुख दिने कर्मलाई कुशलको कर्म, दुःख दिने कर्मलाई अनि अकुशलको कर्म भनेर भनिन्छ। त्यसको कारणले कुशल कर्म भनेको फल सुखदायी उत्पाद गरिने कर्मलाई बुझ्नु परेकाले उपादेय भन्दाखेरि त्यो हामीले गर्नुपर्ने हो भनेको त्यो। अकुशल वा पाप कर्म भनेको फल नराम्रो वा दुःखदायी सृजना गरिने कर्म भएकाले अनि हेय अथवा त्याग्नु पर्ने हो, गर्न नहुने त्यस्तो हो भनेर यो। त्यस्तो कुशल कर्मद्वारा फल सुख र अकुशल कर्मद्वारा फल दुःख उत्पन्न गराउनेलाई कर्मफल भनिन्छ भनेर यो चाहिँ सजिलो रहेछ। त्यस्तो कुशल अकुशल कर्महरूबाट राम्रा नराम्रा फलहरू विपाक हुने क्रियाकलाप विश्वास छ भने कर्मफलप्रति विश्वास भएको भन्ने गरिन्छ भनेर। त्यस्तो अकुशल कर्म, कुशल कर्म र अव्यकृत कर्मका धेरै विभागहरू छन् भनेर। अब हामी त्रिरत्नको शरणमा जान्छु भन्दाखेरि अस्ति मैले भने जस्तै बुद्धको शरणमा जाँदाखेरि उहाँले मार्गदर्शकको रूपमा हेरेर शरणमा जानुपर्छ। धर्मको शरणमा जाँदाखेरि त्यो धर्म चाहिँ मैले पालना गरेर चाहिँ अनि सेवन गरेर चाहिँ त्यसको शरणमा जान्छु भनेर यसरी शरणमा जानुपर्छ भनेर मैले भनेको थिएँ। त्यसको कारणले यहाँ पनि धर्मको शरणमा गएर अब के गर्नुपर्छ भन्दाखेरि अरूलाई दुःख दिने कामहरू गर्नु हुँदैन, अरूलाई सुख दिने राम्रो काम के अरे समाजलाई फाइदा हुनको लागि, प्राणीलाई लाभ हुनको लागि त्यस्तो कार्यहरू चाहिँ अनि गर्नुपर्छ भनेर हो यो। त्यसको कारणले बौद्ध धर्ममा सबभन्दा पहिला हामीले गर्नुपर्ने अभ्यास भनौँ, सबभन्दा पहिला चाहिँ यो आउँछ, कर्म हेतु फलको चाहिँ पालना गर्नु भन्ने त्यो न्याम्नेम भन्छ है हामीले अभ्यास गर्ने त्यो। अब माथि माथिको अभ्यास गर्छु भनेर मुनि जग जस्तो चाहिँ कर्म हेतुको फल नै हामीले विश्वास नगरेर त्यसको पालना गरेन भनेदेखि त्यो माथिको अनि जुन करुणा भन्ने के अरे मैत्री भन्ने अब के अरे बोधिचित्त भन्ने त्यसै गरेर तन्त्रको अनि के अरे अभ्यास भन्ने त्योहरू चाहिँ हुनै सक्दैन। त्यो जग चाहिँ कर्म हेतु फलदेखि हामीले सुरु गर्नुपर्छ अभ्यास गर्ने, अथवा न्याम्नेम भन्छ है हामीले त्यो भावना अथवा अनि अभ्यास गर्ने हो भनेदेखि योदेखि सुरु गर्नुपर्छ। कर्म हेतु फलकोदेखि लिएर सुरु गर्नुपर्छ। कोही कोहीले कर्म हेतु फलको विषयमा त्यति अनि विश्वास पनि नहुने, त्यति महत्त्व पनि नमान्ने, म चाहिँ महायानी हो भनेर बोधिचित्तको विषयमा तन्त्रयानको विषयमा जति ध्यान साधना त्यो गरे तापनि यो छैन भनेदेखि अनि गाह्रो छ। अब त्यसको कारणले हामीले कहिले कहिले माथि ठुलो त्यस्तोमा समात्ने, मुनि त्यो कहाँबाट आउँछ त्यसको जग चाहिँ अनि राम्रो बनाउने त्यस्तो कोसिस नगर्ने पनि हुँदो रहेछ। त्यसको कारणले यो चाहिँ गलत हो भनेर भन्न चाहन्छु। त्यसैले त्रिरत्नको शरणमा गइसकेपछि सबभन्दा पहिला हामीले निभाउनु पर्ने कर्तव्य के हो त भन्दाखेरि कर्म हेतु फलको पालना राम्ररीसँग गर्नुपर्ने भनिदियो। त्यस्तो कर्म हेतु फल राम्रो हुनको लागि अगाडि हामी के चाहिन्छ भन्दाखेरि मान्छे राम्रो हुनुपर्छ। त्यसैले अस्ति नै यहाँ अगाडि हामी अनि के अरे एउटा मानव जीवन पाएमा चाहिँ त्यो मानवको जीवन सार्थक हुनको लागि अनि के अरे मानव धर्म भनेर त्यस्तो अनि के भन्छ मानव धर्म राम्ररीसँग हामीले अनि शिष्ट आचरण र शिष्ट विचार भनेर आयो नि त, हो त्यो चाहिँ हुनुपर्छ। त्यो नै छैन भनेदेखि त्यो माथि फेरि आउन सक्दैन।
त्यसो कारणले यो कर्म हेतु फल भने चाहिँ एकदमै महत्त्वपूर्ण हो यो। त्यसैले त्यो एउटा भयो। अब त्यसपछि चाहिँ अब प्रश्न नम्बर 23 मा 10 अकुशल कर्म भनिएको के हुन् भनेर, यदि हामीले त्याग्नुपर्ने गर्न नहुने 10 प्रकारको अकुशलको कर्म छ भनेदेखि त्यो अकुशलको कर्महरू के हो पहिला हामीले बुझ्नुपर्छ। त्यो बुझेपछि अनि बल्ल यस्तो गर्ने बेलामा चाहिँ गर्न त्यस्तो गइरहने बेलामा ओहो यो अकुशलको कर्म हो, त्यसले चाहिँ आफूले पनि दुःख अरूले पनि दुःख दिने कार्य गर्छ, त्यो चाहिँ गर्नु हुँदैन भनेर ठ्याक्कै रोक्न सक्छ नि त। यदि 10 अकुशलको कर्म के हो भनेर त्यो नै बुझेन भनेदेखि अनि त्यस्तो काम चाहिँ हामीले गरिरहन्छ, भविष्यमा पनि गर्छ हो। त्यसको कारणले बुझ्नुपर्ने जरुरी छ। त्यसैले यहाँ 10 अकुशलको कर्म भनिएको के हुन् भन्दाखेरि उत्तरमा शरीरद्वारा प्राणीको हिंसा गर्नु, अदत्त दान अर्थात् चोरी एवं लुट्नु, परपुरुष या पर स्त्रीसँग काम मिथ्याचार, वचनद्वारा मृष्यवाद, पैशून्य प्रलाप, कटु वचन, संभिन्न प्रलाप, मनद्वारा अभिध्याय, व्यापात तथा मिथ्या दृष्टि गरी त्रिद्वारका यी 10 अकुशल कर्महरू हुन् भनेर। त्रिद्वार भन्दाखेरि ढोका भनेको है, 3 प्रकारको ढोका भन्दाखेरि अकुशलको कर्म गर्ने ढोका भने त्यही हो हुन चाहिँ। अब त्यसमा शरीरद्वारा 3 भनेर, अनि प्राणीको हत्या हिंसा गर्ने, अनि आफूलाई नदिएको चिजहरू चोरी गर्ने, डकैत गर्ने, लुट्ने, त्यसै गरेर परपुरुष भनेर त्यस्तोसँग चाहिँ अनि काम मिथ्याचार गर्ने, त्यसै गरी पर स्त्रीसँग चाहिँ काम मिथ्याचार गर्ने, व्यभिचार भनौँ हो त्यस्तो गर्ने हो, त्यो चाहिँ शरीरबाट 3 हो। अब वचनबाट के हो त भन्दाखेरि मृष्यवाद भनेर झुटो बोल्ने है। त्यो झुटोमा पनि सानो झुटोहरू पनि हुन्छ र ठुलोमा भन्दाखेरि आफूले केही शक्ति त्यस्तो नभए तापनि शक्ति छ भनेर भन्ने, आफूलाई शील जस्तो कि भिक्षुको शील नभए तापनि भिक्षुको शील भए जस्तो गरेर अरूले देखाउने, त्यो भिक्षुको शील नभए तापनि भिक्षुको वस्त्रहरू लगाएर आफू चाहिँ अरूले हेर्दाखेरि ओहो त्यो चाहिँ भिक्षु रहेछ, लामा रहेछ भनेर त्यस्तो देखाउनको लागि, आफूलाई फाइदा हुनको लागि चाहिँ अरूलाई अनि ठग्ने हो, त्यस्तो हुन्छ। त्यसको कारणले तिनीहरू झुटो बोल्ने। पैशून्य प्रलाप भन्दाखेरि अनि 2 साथीहरू त्यस्तो मिल्नेहरूको बिचमा चाहिँ कुरा काटेर चाहिँ एक अर्काको बिचमा अनि भिन्नता अथवा त्यो धारा उठाउने। कटु वचन भनेर अरूलाई मन दुख्ने, चित्त दुख्ने हो त्यस्तो कुराहरू गर्ने। संभिन्न प्रलाप भन्दाखेरि अर्थविहीन कुराहरू, अर्थविहीन अनि राग आउने कुराहरू, रिस उठ्ने कुराहरू त्यस्तो हुन्छ नि त हो, त्यस्तो कुराहरू गर्ने भनेर वचनद्वारा 4। अब यो शरीर र वचनद्वारा शरीरद्वारा 3 वचनद्वारा 4 जुन अकुशलको कर्म जुन छ त्यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि मनबाट आउँछ। त्यसको कारणले मनबाट 3 मनद्वारा अभिध्याय भनेर, अनि राग भनौँ त्यस्तो लोभ है, अरूको सामान के देख्यो भने त्यसमा लोभ आउने, मैले भने यस्तो भए ठिकै हुन्थ्यो भनेर त्यस्तो सोच हुने। व्यापात भनेर अनि अरूलाई हानि गर्ने, अरूलाई बेफाइदा दिने, अरूलाई ठग्ने त्यस्तो विचार सोच। अनि मिथ्या दृष्टि भनेर सत्य तथ्य के हो त्यो नबुझेर चाहिँ त्यो चाहिँ उल्टै सोच्ने, जस्तै कि मृत्यु अनित्य हो तर पनि सोचमा चाहिँ हामी मृत्यु हुँदैन भने मृत्युलाई नित्य सोच्ने हो, त्यो पनि के हो त एउटा अनि मनद्वारा सोच्ने, गलत सोच्ने हो। त्यसो कारण गर्दाखेरि यहाँ मनद्वारा अभिध्याय भनेर नफ्सेम लोभद्वारा चाहिँ अनि के हुन्छ प्राणीको हत्या हिंसा गर्छ। लोभद्वारा चाहिँ अरूको सामान राम्रो त्यस्तो देखे बेलामा चाहिँ अनि त्यसले लोभ आएर मलाई पनि त्यस्तो ठिक हुन्थ्यो भनेर अनि त्यो पाउनको लागि के चोरी गर्ने के गर्ने त्यो हुन्छ। त्यसै गरेर लोभद्वारा चाहिँ अनि पर स्त्रीसँग परपुरुषसँग अनि काम मिथ्याचार गर्ने त्यस्तो हुन्छ। त्यसै गरेर अनि लोभ भनौँ राग भनौँ त्यसद्वारा चाहिँ अनि कटु वचन अरूलाई मन दुख्ने वचनहरू कुरा बोल्ने अनि झुटो बोल्ने त्यो सबै हुन्छ।
त्यसै गरेर अरूलाई हानि पुर्याउने सोचद्वारा पनि अनि कसैको हत्या गर्ने है, त्यसै गरेर अरूले अनि के अरे नदिएकोहरू अनि लुट्ने त्यस्तो गर्ने गरेर जुन अगाडि 7 प्रकार भनौँ, जुन 7 अङ्ग जुन छ अकुशलको कर्म, त्योहरू यो 3 अनि सोच्ने तरिका नकारात्मक सोच भनौँ त्यसद्वारा चाहिँ आउँछ। त्यसको कारणले गर्दाखेरि यो 10 वटा जुन कुशल के अरे 10 वटा जुन कर्म जुन छ त्यो कर्महरू अकुशलको कर्म अथवा नराम्रो कर्म हो। त्यो चाहिँ के हो त, आफूलाई भविष्यमा दुःख दिने कर्म हो। आफू मात्रै नभएर अरूलाई पनि अनि दुःख दिने सोच, दुःख दिने कर्म हो। त्यसैले चाहिँ यो 10 अकुशलको कर्म गर्नु हुँदैन भने त्यो हो। त्रिद्वारका यी 10 अकुशल कर्म हुन्। 10 अकुशल कर्म र 10 अकुशल कर्मपथ समापनमा फरक छन् भनेर फेरि यहाँ चाहिँ हामीले मिगेवचु द मिगेवचु लेलम योंस जोपा भनेर मात्र 10 अकुशलको कर्म र 10 अकुशलको कर्म अनि परिपूर्ण भएको भनेर त्यो दुईमा फरक छुटाउनु पर्छ। फेरि अब त्यसको फरक चाहिँ मुनि आउँछ। 10 अकुशलको कर्म भन्दा ती 10 कर्म गरेको मात्र अनि 10 अकुशलको कर्म हो भनेर। 10 अकुशलको कर्म भन्दाखेरि हत्या हिंसा गर्ने, चोरी डकैत गर्ने, अनि व्यभिचार गर्ने, झुठो बोल्ने, अनि कटु वचन बोल्ने, अर्थविहीन कुरा गर्ने, हो त्यस्तोहरू चाहिँ के हो त, मात्र 10 अकुशलको कर्म हो भनेको। तैपनि 10 अकुशल कर्मपथ अथवा परिपूर्ण हुनुमा अनि के चाहिन्छ भन्दाखेरि वस्तु, आशय, प्रयोग र अन्तिम गरी 4 एकत्रित हुनुपर्छ भनेर। 10 अकुशलको कर्म पूर्ण हुनको लागि अथवा त्यसले पूर्ण रूपले फल एउटा दिनको लागि चाहिँ अनि त्यो कुशल चाहिँ परिपूर्ण हुनुपर्छ। जस्तै कि हत्या हिंसा गर्ने हो भनेदेखि हत्या हिंसा गरेको अकुशलको कर्म र अनि हत्या हिंसा गरेको अकुशलको कर्म जुन समापन अथवा परिपूर्ण हुन, त्यो दुईमा चाहिँ फरक छ। हामीले कहिले कहिले हिँड्दै किराहरू त्यस्तो किरा फटाङ्ग्राहरू खुट्टा मुनि यसो मृत्यु भएर जान्छ नि त। तर पनि हाम्रो सोचमा चाहिँ यो मैले मार्छु, मार्नको लागि म खुट्टा यस्तो टेक्छु, मारिसकेपछि आहा एकदमै खुसी भयो, त्यस्तो सोच छैन नि त। त्यसको कारण यो मात्रै के भयो त, त्यो मृत्यु भयो, मृत्यु दिएको मात्रै हो। तर पनि त्यो चाहिँ हत्या गरेको परिपूर्ण भए छैन। अब त्यो परिपूर्ण हुनको लागि के चाहिन्छ भन्दाखेरि 4 प्रकारको जुन के अरे त्यो चाहिन्छ। त्यसमा पहिला वस्तु भनेर, अनि वस्तु भनेर आफूले एउटाले हत्या हिंसा गर्ने हो भनेदेखि कसले हत्या हिंसा गर्ने त्यो चाहिन्छ। दोस्रोमा आशय भनेर त्यसले चाहिँ म मार्छु भनेर एउटा अथवा राग अथवा रिस त्यस्तोद्वारा एउटा सोच हुनुपर्छ। तेस्रोमा चाहिँ प्रयोग, केले मार्ने, हत्या के अरे हतियार हुनुपर्छ। हतियारले मार्ने कि विष दिएर मार्ने कि अरूले मार्न लगाउने हो कि त्यो सबै प्रयोगभित्र आउँछ। अनि अन्तिम भन्दाखेरि त्यो चाहिँ आफूभन्दा अगाडि त्यसको मृत्यु भइसकेपछि आहा अब त एकदमै सन्तुष्ट भयो भनेर जुन एउटा सोच हुन्छ नि त, हो त्यो 4वटा चाहिँ 4वटाद्वारा यदि एक प्राणीको हत्या गर्यो या त्यो 4वटाद्वारा चाहिँ कसैको अनि सामान चोर्ने, त्यो 4वटाद्वारा चाहिँ कसैले अनि वचनद्वारा अनि नराम्रो के अरे कर्महरू गर्ने हो, त्यस्तो भयो भनेदेखि अनि त्यो चाहिँ त्यसले के भन्छ 10 अकुशल कर्मपथ परिपूर्ण भए चाहिँ भएको हो। त्यसैले यो चाहिँ फरक छुटाउनु पर्छ, त्यसमा हुनुपर्छ आशय। अब त्यसमा वस्तु, आशय, प्रयोग र अन्तिम गरी 4 एकत्रित हुनुपर्छ। आशयमा समुत्थान र संज्ञा 2 हुनुपर्ने नपर्ने थरी थरी भएकाले 4 अङ्ग वा 5 कुनै पनि पूर्ण हुनुपर्छ। अब त्यसमा यही वस्तु भनेको त्यो कर्म गरिने विषय वस्तु भनेर, यदि लुट्ने त्यस्तो गर्यौँ भनेदेखि के लुट्ने, सुन लुट्ने हो कि चाँदी लुट्ने हो कि के लुट्ने हो, त्यो एउटा त्यो विषय चाहिँ चाहिन्छ पहिला, विषय वस्तु चाहिँ त्यो हो। आशय भनेको गरिने विचार भन्दाखेरि त्यो चाहिँ म लुट्छु भनेर एउटा अनि सोच है, रागद्वारा हो कि रिसद्वारा हो कि केद्वारा, अब लुट्छु भन्ने एउटा सोच हुनुपर्छ। प्रयोग अर्थात्
वास्तविक कर्म र भनेर अब प्रयोग चाहिँ के हो त भन्दाखेरि लुट्छु भने मात्र नभएर आफू स्वयं कहिले रातमा जाने हो कि दिउँसो जाने हो कि फेरि अरूले लगाउने हो कि त्यसले फेरि मौनी लगाएर फेरि के अरे पाउने अनि त्यो गर्ने हो कि मिठो मिठो कुरा गरेर चाहिँ पाउनको लागि उ गर्ने हो कि त्यो सबै के हो त प्रयोगमा जान्छ। अनि अन्तिम अर्थात् त्यो कर्म गरिसकेको अवस्थाले बुझ्नुपर्छ भनेर अन्तिममा त्यो पाइसकेपछि अनि एकदमै सुकुन सन्तुष्ट हुने हुन्छ नि त हो त्यस्तो त्यसले बुझ्नुपर्छ। त्यसकारण 10 अकुशल कर्म र 10 अकुशल कर्मपथ परिपूर्ण दुईमा फरक छन्। यसको बारेमा मुनि उल्लेखित प्रत्येक 10 अकुशलको बेला चर्चा गरिनेछु भनेर अब त्यसको बारेमा जस्तो कि हत्या हिंसा काटमार्गो त्यसै गरी के अरे लुट्ने है त्यसै गरेर अनि व्यभिचार गर्ने झुटो बोल्ने कटु वचन बोल्ने अनि अर्थविहीन कुरा गर्ने हो त्यसको एक एक त्यो हुन्छ व्याख्या हुन्छ हो त्यो चाहिँ अब पछि गर्छु भनेर अब आज चाहिँ हामी यही राख्छु होला सो अनि सबैलाई धन्यवाद। अब अन्तिमको परिणामना जम्बे बहुवचित रेख्याम भदं कुन्दो सम्पत्ति देशेंदु तेदा गुंगे जसो दालो जिं गेवान्देदा तमजे रबदंगु त्यसम सेबे गेवा तमजे ngwa गालो छोदो ngaba दासिं गेवे सावती गुंजा सम्पोचु से रबदंगु वारकी। अल्लाह सुब्हान धन्यवाद।